आजको चर्चामा फेरि यो जीवन जगतलाई यस संसारको पर्दाबाट चियाएर हेरौँ। थोरै यो संसार रूपी पर्दालाई उघारेर हेरौँ। जीवन जगतलाई जान्नको लागि यो संसार रूपी पर्दालाई उघारेर हेर्दा हामीले देख्नेछौँ प्रकृति, र त्यो प्रकृति कसरी छ। ऊ यस्तो कार्यरत अवस्थामा छ, ऊ हर पल काममा लागिरहेको छ। अर्थात् प्रकृतिको नाम नै कार्यरत स्थिति हो वा कर्म हो। कर्म र प्रकृति एउटै हो र यो कर्मरत छ। अब यो अवस्थासम्म, मूलदेखि यो अवस्थासम्म कसरी आयो, अब यहीँबाट हामीले त्यस मूललाई देख्ने हो। यो प्रकृतिमा नाशवान त छ, नाश भएर जान्छ उही मूलमा, र यहाँ सृष्टि छ र त्यही मूलबाट फेरि सृष्टि भएर आउँछ। अब यो प्रक्रियालाई जान्नको लागि त्यति धेरै लागत मानव चेतनाले लगाउनु पर्दैन। यदि ऊ नैसर्गिक रूपको चेतनामा छ भने उसको पन, उसको प्रकृति, उसको प्रवृत्ति यदि नैसर्गिकतामा छ भने उसले धेरै तागत लगाउनु पर्दैन। फेरि तर दुर्भाग्य मानव जातिको जन्म निर्भरतामा हुन्छ र उसलाई संस्कारित रूपमा ल्याइन्छ, त उसको नैसर्गिकता सबै समाप्त हुन्छ र उसले यो जान्न सक्दैन यहाँ संसारको पर्दा लाग्छ, यो संस्कार रूपी पर्दा लाग्छ र उसले जीवन जगतलाई जान्न सक्दैन र उसले जान्नुपर्ने, जान्न सक्ने क्षमता यही जीवन जगतलाई जान्नको लागि लाग्दछ र यो जान्यो भने उसले सब थोक जान्यो। उसको क्षमता यही जान्नको लागि हो। यहाँ सबै समग्र रूपले जान्न सक्छौँ, फेरि सूक्ष्म रूपले, एक एक रूपले जान्नु त्यो विज्ञानको काम, सानो काम हो। यहाँ हामीले समग्र रूपमा जान्दछौँ भने विज्ञानको एकमा खोतल्दै जानु बाहिरबाट त्यो सानो काम, त हामी सूक्ष्म रूपले विज्ञानको आँखा जहाँसम्म गएको छ, त्यो कणसम्म, त्यो परमाणुसम्म, र त्यो परमाणुको चरित्रलाई पनि हामीले देखिसकेका छौँ, र यो विराट ब्रह्माण्डलाई पनि जानिसकेका छौँ। अब यी दुई बन्ने जुन प्रक्रिया हो यो एउटै हो। यसमा विज्ञान विश्वस्त छैन। यसमा विज्ञान विश्वस्त बन्नको लागि ज्ञान चाहिन्छ, त्यो नैसर्गिक चेतना चाहिन्छ, त्यो अस्तित्ववत अवस्था हुन चाहिन्छ, आत्मवत अवस्था चाहिन्छ, वा यसलाई हामीले ईश्वरीय अवस्था भन्छौँ, त्यो अवस्था चाहिन्छ, त्यो चेतन स्थिति चाहिन्छ। फेरि त्यो चेतन स्थिति यही नैसर्गिकतामा नै बन्दछ, उसको पन, उसको प्रवृत्ति, उसको स्वभाव, उसको प्रकृति, उसको आफ्नो बेग्लै स्वरूपको पहिचान गर्ने क्षमता, यसमा ऊ यदि शुद्ध
छ भने फेरि यो जीवन जगतलाई स्पष्ट देख्न सक्छ। यदि यो शुद्ध छैन, ऊ संस्कारित छ भने यो संसारको पर्दाले छेक्दछ। जसरी आज हामी प्रकृतिबाट अलग भएका छौँ, यहाँ एउटा पर्दा लागेको छ संसारको, यो भौतिकताको। यही पर्दा लागेको अँध्यारो संसारमा आज हामी यस महामारीमा तडपिरहेका छौँ। यदि यसलाई हटाउने हो भने हामीले देख्नेछौँ प्रकृतिलाई, अनि यसमा थोरै सानो मात्र जान्ने जिज्ञासा बन्यो भने जीवन जगतलाई स्पष्ट देख्नेछौँ। त आज प्रकृतिलाई देखौँ। प्रकृति भनेको मूलदेखि अस्तित्वबाट यहाँसम्म आउँदा थोरै कालखण्ड छ। अस्तित्व शून्यवत, त्यो शून्यताको व्याप्तता, अनि त्यो व्याप्तता उठ्दै जुन कम्पनी भएर आएको हो यस संसारदेखि अस्तित्वसम्म, एउटा यो प्रकृति जगतदेखि अस्तित्वसम्म एउटा प्रक्रिया बन्दछ। त्यो प्रक्रियालाई हामीले देख्न सक्यौँ भने जीवन जगत यही प्रक्रियामा बन्दछ, यही प्रक्रियाले बन्दछ। अब यो प्रक्रिया हामीले प्रकृतिलाई देख्दा यसको सूक्ष्मतम कण परमाणुको जुन हामीले विज्ञानद्वारा देख्छौँ यसलाई र यो विराट ब्रह्माण्डलाई एकसाथ देख्न सक्यौँ भने यो सरल छ। र यही कारण नै मैले विज्ञान र अध्यात्मलाई एकीकरण गर्नु मेरो आफ्नो जीवनको मूल लक्ष्य बनाएको हो। र यो सरल शिक्षाको रूपमा सबै मानिसलाई दिन सकियो भने जीवन र जगत जान्न त्यति मेहनत लाग्ने छैन। अब ओर नै आउँ र प्रकृतिलाई नै देखौँ। यो प्रकृति कार्यरत स्थितिमा छ, ऊ कर्मरत स्थितिमा छ, र हामी पनि शारीरिक रूपमा कार्यरत स्थितिमा छौँ, कर्मरत स्थितिमा छौँ। अब हाम्रो जीवन ऊर्जा, जैविक ऊर्जा, चेतन क्षमता भनेको यहाँ इच्छा शक्तिले लाग्दछ। इच्छा शक्ति नै कार्य शक्ति हो। अब यो इच्छा नै कार्य हो भनेर शुद्ध रूपमा, सिधा रूपमा जान्यौँ भने हामी कार्यरत रहन सक्छौँ। जब हामी कार्यरत रहन सक्छौँ र नै हाम्रो चेतना स्पष्ट रूपमा बन्दछ, त्यो अस्तित्वलाई, यो जीवन जगतलाई जान्न सक्ने चेतना बन्दछ। जब हामी कार्यरत रहन्छौँ स्पष्ट रूपले, इच्छा मात्र, फेरि फलिच्छाको विकृति होइन। फेरि आज मानिस फलिच्छाको विकृत अवस्था बिहोरिरहेको छ। इच्छा बिग्रनु फलिच्छा हो, कर्म बिग्रनु फलिच्छा हो। उसको कर्म बिग्रियो भने फलिच्छा बन्छ। इच्छा त शुद्ध नै छ, यदि इच्छा शुद्ध रूपले कार्यरत रहन सकेन भने फलिच्छा बन्छ। यो मानव
चेतनाले जान्न सक्ने कार्य यो बौद्धिक कार्यको रूपमा, बौद्धिक कार्य हो जान्न सक्ने। जान्न सक्ने काम हामीले ठिक ढङ्गले गरेनौँ र जानेर हामीले काम गरेनौँ भने फलिच्छा बन्छ, नजानिकन काम गऱ्यौँ भने त्यसको फलको आशा लाग्छ, फलमा इच्छा बन्छ। जुन स्वतः छ, जुन काम छ, त त्यो स्वतः छ, त स्वतः आउनेलाई ध्यान दिने होइन, हामीले काममा पूर्णता दिने हो। पूर्ण इच्छा शक्ति काम, हामीले फलेच्छामा अलिकति मात्रै इच्छा शक्ति दियौँ भने त्यो बिग्रिन्छ। पूर्ण इच्छा काम कार्यरत स्थितिमा, र यहाँ जे गर्छ यही कर्मको फल गर्छ। र यसरी नै यो प्रकृति कर्मरत छ, यहाँ जे गर्छ त्यो स्वतः स्वाभाविक र नियत नियमको नियति जस्तै, नियत नियमको नियति जस्तै यो प्रकृति कर्मरत छ, यहाँ जे गर्छ त्यो स्वतः र स्वाभाविक कार्यरत रहेको अवस्थामा नै गर्छ। यहाँ फेरि फलिच्छा बन्दैन, यहाँ अस्तित्व साक्षी मात्र बन्छ, यहाँ आत्म साक्षी मात्र बन्छ, यहाँ मानव चेतना त्यो आत्मवत स्थिति साक्षी मात्र बन्छ। यो प्रकृतिले कार्यरत रूपमा रहेको हेर्छ मात्र, उसले देख्छ। त यो कार्यरत प्रकृति नोकर हो, यो देख्नेवाला अस्तित्व आत्म मालिक हो। वा मालिक भनेको सार हो, मूल हो, अस्तित्व हो। अब यो बाहिरको काम र त्यो अस्तित्वको मूल, यी दुई आमुन्ने सामुन्नेमा आयो भने अब जीवन जगतलाई खोज्न धेरै मेहनत गर्नु पर्दैन। हामी स्पष्ट जान्दछौँ यहाँ काम, यहाँ सुन्ने अस्तित्व, यहाँ मालिक, यहाँ नोकर, यहाँ मालिक। अब अस्तित्व र प्रकृतिलाई आमुन्ने सामुन्ने ल्यायौँ भने, वा यो जीवनमा आत्मतत्त्व आयो भने, वा हाम्रो हर चेतन जानकारीमा अस्तित्ववत आत्मवत त्यो मूल त्यो सारको ऊर्जा भयो भने, वा हामीले यो प्रकृतिलाई उही अस्तित्व मा नै बहेको देख्न सक्ने भयौँ भने, यो पनि अस्तित्ववत रहेको देख्न सक्ने भयौँ भने, आत्मवत अस्तित्ववत देख्न सक्ने, यो समग्रताले देख्न सक्ने क्षमता बन्यो भने, त जीवन जगत आमुन्ने सामुन्ने हुन्छ र हामी जान्न सक्ने हुन्छ, यसलाई जान्दछौँ। आजको लागि यति नै।